सिन्धुपाल्चोक क्षेत्र नम्बर दुईमा यसपटक प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा साखको लडाई हुने देखिएको छ सधैँ राप्रपासँग प्रतिस्पर्धा भइरहेको उक्त क्षेत्रमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बस्नेत चुनावी मैदानमा आएपछि रोचक प्रतिस्पर्धा हुने देखिएको हो दुई सालको निर्वाचनमा सभामुख अग्निप्रसाद सापकोटा र बस्नेत बीचमा याकुल्लाले पेल्ने शब्द निकै चर्चित भयो यसपटक शेरबहादुर तामाङ आफ्नो निर्वाचन क्षेत्रमा बस्नेतको त्यही ह्याकुल्लासँग प्रतिस्पर्धा गरिरहेका छन् एमाले विभाजनको समयमा माधव नेपालतिर जाँदै फेरि एमालेमा फर्किँदै कार्यालय सचिवसम्म भएर अध्यक्ष केपी शर्मा ओली निकट भएका तामाङ उक्त क्षेत्रमा तेस्रो पटक जितेर आफ्नो ह्याट्रिक पूरा गर्ने दाउमा छन् तामाङको उक्त आकांक्षा पूरा हुन नदिने भन्दै बस्नेतले उक्त क्षेत्रबाट आक्रामक प्रचार सुरु गरिसकेका छन् बस्नेतको आफ्नो क्षेत्र सिन्धुपाल्चोक एक भए पनि उक्त क्षेत्र उनले सत्ता गठबन्धनको भागभण्डाका कारण छोड्नु परेपछि दुईमा सरेका थिए दुई हजार चौरात्तर सालको निर्वाचनमा सभामुख सापकोटाले वाम गठबन्धनको उम्मेद्वार बन्दै उक्त क्षेत्रमा बस्नेतलाई पराजित गरेका थिए दस हजार सात सय दस मतान्तरसहित सापकोटा निर्वाचित भएका थिए सापकोटाले चालिस हजार पाँच सय चार मत ल्याएका थिए भने बस्नेतले उन्तिस हजार सात सय अन्ठानब्बे मत मात्र पाए यसपटक सापकोटा उक्त क्षेत्रमा नउठ्ने हुँदा आफू सजिलै जित हात पार्ने भन्दै उनले अन्तिम समयसम्म पनि टिकटको दावी गरेका थिए तर माओवादी केन्द्रको अडान समक्ष उनको केही चलेन अन्तत उक्त क्षेत्रमा माधव सापकोटाले टिकट पाए भने बस्नेत सिन्धुपाल्चोक चोक क्षेत्र दुईमा आउन बाध्य भए स्थानीय भएकगणित गठबन्धन क्षेत्र नम्बर दुईमा पाँचपोखरी थाङपाल गाउँपालिका हेलम्बु गाउँपालिका इन्द्रावती गाउँपालिका मेलम्ची नगरपालिका र चौतारा साँगाचोकगढी नगरपालिकाको नम्बर एक पाँच छ सात आठ एघार बाह्र तेह्र र चौध पर्छ स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसले हेलम्बु र मेलम्ची नगरपालिका जित हात पारेको छ भने इन्द्रावती र पाँचपोखरी थाङपालमा नेकपा एमाले जित हात पारेको थियो त्यस्तै चौतारा सागाचोक गढी माओवादी केन्द्रले जितेको छ उक्त क्षेत्रमा एमाले बलियो देखिन्छ एमाले एकतिस हजार सात सय छिहत्तर मत स्थानीय निर्वाचनमा पाएको देखिन्छ नेपाली काङ्ग्रेसका वडाध्यक्षका उम्मेद्वारहरूले का उन्तिस हजार तीन सय दुई मत पाएका छन् त्यस्तै नेकपा माओवादी केन्द्रले सोह्र हजार उनासी मत पाउँदा राप्रपाले पाँच हजार नौ सय बत्तीस र नेकपा एकीकृत समाजवादीका वडाध्यक्षले एक हजार छ सय त्रिसठी मत पाएका थिए सत्ता गठबन्धनभित्र रहेको नेपाली काङ्ग्रेस माओवादी केन्द्र र समाजवादीको मत जोड्दा सड़चालिस हजार चौवालिस मत देखिन्छ आफै स्वतन्त्र उम्मेद्वारी पनि तेस्रो शक्तिको रूपमा रहेको उक्त क्षेत्रमा रापरपाबाट गोपाल श्रेष्ठ उम्मेद्वार बनेका छन् पशुपति शमशेर राणाको विरासतको रूपमा श्रेष्ठले रापपाको टिकट लिएका छन् सत्ता गठबन्धनको मत एकीकृत एक बनाउन सकेमा बस्नेतलाई उक्त क्षेत्रमा जित निकाल्न सहज हुनेछ यस्तो अवस्थामा तामाङको तेस्रो पटक जित्ने सपना पूरा हुन मुस्किल देखिन्छ बस्नेतको इतिहास हार जित उस्तै काङ्ग्रेस नेता बस्नेत दुई हजार अडचालिसकै आम निर्वाचनमा सिन्धुपाल्चोक एकमा चुनाव लडेका थिए हालसम्म चुनाव लडेका उनले एउटा मात्र चुनाव जित्ने र अर्को हार्ने गरेको देखिन्छ दुई हजार अडचालिसमा एमाले काम्रेत कुमार बोहरासँग पराजित भएका उनले दुई हजार एकाउन्नमा टिकट नै पाएनन् दुई हजार छप्पन्नमा टिकट पाएका बस्नेत बोहरालाई नै हराएर सांसद बने दुई हजार चौसठीमा टिकट त पाए तर चुनाव जित्न सकेनन् दुई हजार सत्तरीमा टिकट पाएर चुनाव जितेका बस्नेत मन्त्री समेत भए दुई हजार चौरात्तरमा भने उनले चुनाव पुनः हारे शेरबहादुर तामाङ दुई हर दुईजित नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका तामाङ दुई हजार सत्तरीमा सिन्धुपालचोक तीन र दुई हजार चौरात्तरमा क्षेत्र घटेपछि क्षेत्र नम्बर दुईबाट निर्वाचित सांसद हुँदै आएका छन् यसअघि दुई हजार चौसठीको पहिलो संविधानसभा निर्वाचनमा उनी माओवादीका दावा तामाङसँग अन्ठानब्बे मतले पराजित भएका थिए पहिलो पटक दुई हजार छप्पन्नमा नेकपा एमालेबाट सिन्धुपालचोक तीनमा उम्मेद्वार बनेका थिए उनी तत्कालीन समयमा पशुपति शमशेर राणाले उनलाई पराजित गरेका थिए दुई हजार चौसठीमा एमालेबाट लडेका उनी जित्न सकेनन् तत्कालीन समयमा माओवादी माओवादी केन्द्रसँग उनको कडा प्रतिस्पर्धा भएको थियो दुई हजार सत्तरीमा सिन्धुपाल्चोक तिनबाटै पहिलोपटक चुनाव जिते तीनवटा निर्वाचन क्षेत्र घटेर दुईमा छर्यो शेरबहादुरले दुई हजार चौरात्तरमा दुईमा चुनाव लडेर जिते पनि अन्तर्विरोधको डर अनि भर नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवै पार्टीभित्र टिकट वितरणसँगै अन्तर्विरोध देखिएको छ नेकपा एमाले भित्र भइरहेको अन्तर्विरोध बाहिर देखिएको छैन भने नेपाली काङ्ग्रेसभित्र देखिने गरिरहेको छ त्यस्तै सत्ता गठबन्धनभित्रको अर्को दल एकीकृत समाजवादीको प्रभाव भए पनि कुनै पनि क्षेत्रमा सहभागिता नपाउँदा निराश देखिएको छ नेपाली काङ्ग्रेसभित्र क्षेत्र नम्बर एकमा राजनीति गरिरहेका बस्नेत दुईमा आउँदा त्यहाँका आकाङ्क्षीहरू झस्केका छन् केही समय अघि सम्पन्न भएको महाधिवेशनमा देखिएको विवादका कारण पनि बस्नेतलाई आफ्नै पार्टीभित्र घात हुने त्रास छ त्यस्तै सुरुमा प्रदेशसभातर्फ काङ्ग्रेसबाट निमा लामाले टिकट पाएका थिए लामा, लामा हाल बागमती प्रदेशका सामाजिक विकास मन्त्री हुन् हेलम्बु क्षेत्रको प्रतिनिधित्व गर्ने लामाले पाएको टिकट खोसेर कृष्ण कुमार तामाङलाई दिएको भन्दै निमा पक्ष असन्तुष्ट बनेको छ यही असन्तुष्टिको डर बस्नेतलाई रहेको छ भने तामाङ पक्ष यसैमा फाइदा उठाउने दाउमा छ असन्तुष्टहरूलाई आफूतिर तान्ने अनि तामाङहरूको बाहुल्य भएको क्षेत्र भएकाले उनीहरूको सदाशयता लिने प्रयास एमाले गर्ने देखिन्छ उक्त क्षेत्रमा प्रदेश सभामा माओवादीका युवराज दुलाल उम्मेद्वार छन् उनी दुई सालको निर्वाचनमा पनि क्षेत्र नम्बर दुई कबाट निर्वाचित भएका थिए सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ थाहा छ त्यसैले त यही लिन आएको हुनुहोस् तरे भरपर्दो नाम मार्बल, मार्बल।